वास्तवमा नेपालमा टुरिज्म कस्तो क्षेत्र हो, यो कति आकर्षक गन्तव्य हुन सक्दछ भन्ने बारेमा धेरै बहस गर्नुपर्ने आवश्यकता छैन। कतिपय देशहरू टुरिज्मबाट मात्रै, त्यसको आयबाट मात्रै चल्ने गरेका छन्, त्यो हामीलाई थाहा छ। तर टुरिज्मबाट मात्रै चल्ने देशहरूले खास खास बेलामा निकै ठुलो सङ्कटको सामना गर्नुपर्दो रहेछ। जस्तो कोभिडको मार परेको बेलामा त टुरिज्म झन्डै झन्डै धराशायी नै हुन पुग्यो। नेपाल यी सबैभन्दा भिन्न छ, किन नेपालको आय स्रोतका क्षेत्रहरूमध्ये टुरिज्म मात्रै होइन, धेरै क्षेत्रहरू छन् जुन क्षेत्रमा नेपालले राम्ररी ध्यान दिन सक्यो भने नेपाल कुनै एउटा क्षेत्रमा सम्पूर्ण रूपमा आश्रित हुनुपर्ने अवस्था छैन। यो मालदिप्स जस्तो अवस्थामा रहेको देश होइन। नेपालको अर्थतन्त्रका क्षेत्रहरूको यसो हामीले अवलोकन गर्ने हो भने, त्यो पक्षलाई हेर्ने हो भने हामी के देख्छौँ भन्दाखेरि यत्रो ठुलो मेचीदेखि महाकालीसम्म फैलिएको ग्रामीण क्षेत्रहरूमा रहेको भूभागहरूलाई हेर्ने हो भने कृषि क्षेत्रको पनि आफ्नै महत्त्व छ। कृषि र वन यो दुईटै क्षेत्र हामी कहाँ विद्यमान छ र कृषिको स्वाभाविक रूपमा हामीले आधुनिकीकरण गर्न सक्ने हो भने, व्यवसायीकरण गर्ने हो भने, यान्त्रिकीकरण गर्ने हो भने हाम्रो देशको धेरै वस्तुहरूको जुन आयातमाथि निर्भरता छ त्यसलाई रोक्न सकिन्छ। त्यसलाई हामी प्रतिस्थापन गर्न सक्छौँ निर्यातबाट, र निर्यात गर्न सक्दछौँ त्यस्ता आइटमहरू, एग्रिकल्चर त्यस्ता प्रोडक्टहरू के हुन सक्ला। यी सबै चिजलाई हेर्ने हो भने हामी कतिपय वस्तुमा त नेपाल आत्मनिर्भर भइ पनि सकेको छ। हुन त हामीले यहाँ बाँसबारी छाला जुत्ता कारखानालाई प्राइभेटाइज गरिदियौँ, त्यो प्राइभेटाइज भएको छैन कि त्यो हरायो। कपिल वस्तुमा तपाईँ गएर त्यो हेर्नुभयो होला, पाउनुहुन्छ त्यो खण्डहर छ। त्यो खण्डहरभित्र केही पनि छैन, त्यो जुत्ताको उत्पादन हुँदैन भनेपछि त्यसलाई कमसेकम हामीले नेपाली सेनालाई दिइएको भए कमसेकम सेनाका जुत्ताहरू विदेशबाट जुन आइरहेका छन् यही ठाउँमा उत्पादन हुने थियो, र जति धेरै आफ्नो देशमा उत्पादन भयो त्यसले एउटा त पुँजी देशभित्र रहन्छ, परिचालित हुन्छ, दोस्रो रोजगारी यही सृजना हुन्छ, मान्छेले रोजगारी पाउँछन्, त्यसो भनेको आयात घट्छ, त्यसले पनि फाइदै गर्छ। त्यही सबै पक्षमा सोचेर नै कुनै काम गर्नुपर्दछ। हामी कहाँ सबै कुरा सोचेर चल्ने बानी छैन। हामी कहाँ हचुवा पाराले सोच्ने, हचुवा पाराले निर्णय गर्ने बानी छ। या त त्यो राजनीतिक हस्तक्षेप हुन्छ या त्यो भ्रष्ट हस्तक्षेप हुन्छ। पोलिटिकल क्षेत्रमा लाभ पाउनका लागि अथवा गाउँ गाउँमा यहाँ एयरपोर्ट बनाउने अभियान, प्रत्येकलाई आफ्नो जिल्लामा एयरपोर्ट चाहिन्छ। एयरपोर्टमाथि एकजना पेसेन्जरहरू पनि हप्तामा नउडे पनि एयरपोर्ट चाहियो, महिनाभरिमा एकचोटि प्लेन गयो भने पनि एयरपोर्ट चाहियो। त्यसको सम्भाव्यता कति छ, त्यसले कतिको त्यो आवश्यकता परिपूर्ति गर्न सक्दछ। त्यहाँ एयरपोर्ट खोल्नु पऱ्यो भने कुन सालमा खोल्दा हुन्छ त्यसको हिसाब किताब पनि हुनुपर्छ। अर्थात् कुनै पनि क्षेत्रमा हामी कहाँ गहिरो गरी अध्ययन गर्ने बानी छैन। कुनै पनि क्षेत्रमा हामीले अनुसन्धान गर्ने गरेका छैनौँ। न अध्ययन गर्छौँ, न अनुसन्धान गर्छौँ, न त्यसको कुनै इम्प्याक्ट स्टडी गर्छौँ। हामी त्यसको के परिणाम हुन्छ भन्ने कुराको बारेमा समयमा हिक्का राख्दैनौँ। फलस्वरूप पहिले काम गर्छौँ अनि पछि पछुताउँछौँ। अब पोखरामा एयरपोर्ट हामीले खोल्यौँ, अहिलेसम्म त्यो डाँडो काटिया छैन। यत्रो वर्षसम्मको त्यो अर्बौँ रुपियाँ लगाएको रकम त्यसको त पक्कै पनि होला नि, ब्याज त बढिरहेको होला नि। त्यसको उपादेयता भएन भने, हिसाब किताब भएन भने, टाइमिङ भएन भने, कुन बेलामा सुरु गर्ने कुन बेलामा अन्त्य गर्ने तपाईँको हिसाब किताब भएन भने तपाईँले लगानी गरेको, आज लगानी गरेर तपाईँले खडा गर्नुभयो, 1 वर्ष बनाएको घर कहीँ पनि तपाईँले प्रयोग गर्नु भएन भने घाटा लाग्छ लाग्दैन? ब्याङ्कले ब्याज त छोड्दैन होला। यो कुनै पनि क्षेत्रमा लागू हुन्छ। त्यसो भए प्रत्येक चिजको तपाईँले त्यसको उपादेयता, त्यसले दिने मुनाफा, त्यसो हुनाले जहिले पनि कस्ट एन्ड बेनिफिट, यो कस्ट एन्ड बेनिफिट एनालिसिस गर्नुपर्छ।
जे भए पनि त्यसको उपादेयता भयो भने, उपयोगिता भयो भने, प्रयोग भयो भने, अनि प्रयोग हुँदाखेरि मानिलो मुनाफाको निम्ति होइन भने पनि जनतालाई फाइदा त भयो होइन। त्यो यदि तपाईँले मुनाफाको निम्ति गर्नुभएको छ भने मुनाफा त्यसले दिन सकेन भने के अर्थ भयो? कहिलेकाहीँ मुनाफा महत्त्वपूर्ण हुँदैन, जनसेवा महत्त्वपूर्ण हुन्छ। ठिक छ, तर जनतालाई सेवा त पुर्याउनु पर्यो, जनताले त्यसलाई उपयोग त गर्नु पर्यो। त्यो उपयोग नै हुन सकेको छैन, अनुपयोगी रूपमा त्यत्तिकै थन्किएर बसेको छ भने के काम? मैले सुन्छु कि विभिन्न मन्त्रालयहरूमा चिजहरू किनिएका हुन्छ अनि थुपारिएर राखेको हुन्छ, त्यसको आवश्यकता छ कि छैन त्यसको कुनै खोज खबर हुँदैन। यसरी त्यसमा के हुन्छ भन्दाखेरि कमिसन आउँछ, कमिसन खायो, देश डुबायो। यो देश सबभन्दा ठुलो कमिसन तन्त्रको जालोमा फसेको छ। हिजो एकजना मन्त्री चाहिँ ब्याङ्ककबाट आउनुभयो, केमा आउनुभयो सोधेँ मैले, नेपाल एयरलाइन्समा आएँ भन्नुभयो। अनि के सुनाउनु भने त्यो एयरलाइन्समा त प्यासेन्जरै पो रहेनछ त। प्राइभेट एयरलाइन्समा मान्छे टनाटन भरिएको हुन्छ, नेपाल एयरलाइन्समा चाहिँ प्यासेन्जरै छैन। त कारण के हो त? कि नेपाल एयरलाइन्सको टिकट बाँड्ने कुरामा नै त्यहाँ यस्तो ठुलो जाल त्यहाँ फैलिएको छ कि प्राइभेट एयरलाइन्समा चाहिँ प्यासेन्जर पठाइदिन्छ, आफ्नो एयरलाइन्समा टिकट दिँदै दिँदैन। बुक्ड भन्छ, के भन्छ के भन्छ के भन्छ। अनि अहिले मन्त्रीजीको कुरा सुन्दाखेरि त निरीह भएको देखिन्छ। म पनि झन्डै निरीह भएको थिएँ। म थिएँ प्रधानमन्त्री। हेर्नुहोस्, एउटाले वन विनाश गर्यो, विनाश गरेकोलाई कारवाही गर भने मैले, अनि त्यो डिजीले उसलाई पुलिस संरक्षण दिएको रहेछ। अनि त्यसपछि उसले कारवाही गर्न भनेको त मैले मेरो चित्त बुझाउनका लागि स्पष्टीकरण सोधेछ। अनि उसले त्यसपछि केही दिनको निम्ति उसले सस्पेन्ड गरेछ। सस्पेन्डको नियम अहिले के रहेछ भने 2 महिनाभन्दा बढी सस्पेन्ड गर्न पाइने छैन। फेरि त्यही ठाउँमा राख्नुपर्नेछ, त्यही ठाउँमा। त्यो कर्मचारी त्यही ठाउँमा आयो, आएपछि भन्छ ए मलाई कारवाही गर्ने यो प्रधानमन्त्रीले देखाइदिन्छु, म अहिलेसम्म 10 लाख रुपियाँ काटेको थिएँ, 20 लाख रुपियाँ काटेर देखाइदिन्छु। यस्तो छ यो देश। त्यसो हुनाले कि त मान्छे आफै भ्रष्ट भएर बिग्रिएको छ, या भ्रष्टाचारीहरूको जालो यति तगडा छ कि अनि भ्रष्ट छैन भने पनि त्यो निरीह भएर बस्न बाध्य भएको छ। यो सबै स्थितिमा परिवर्तन गर्ने स्थिति कब सृजना हुन्छ भने एउटा त मान्छे ठिक दृष्टिकोण लिएको हुनु पर्यो, उसको आचरण ठिक हुनु पर्यो, उसँग एउटा भिजन हुनु पर्यो, भिजनमा सहयोगीहरूको टिम को हुनसक्छ भने कुरालाई चिन्न सक्नु पर्यो, त्यसलाई परिचालित गर्नु पर्यो, कामकाजी मान्छेलाई राख्नु पर्यो, काम गर्न सक्नेलाई फाल्न सक्नु पर्यो, टोटल ओभरहलिङ गर्नु पर्यो। अलिकता चाहिँ मैले कुन मन्त्रीले भन्नुहुन्थ्यो, मैले टाइट गर्न थालेपछि डर त्रास पैदा हुन थाल्यो। न टेर्दै नटेर्ने, किन टेर्छ उसले? उसले मन्त्री प्रधानमन्त्रीलाई घुस खुवाइसकेको छ, किन टेर्छ उसले? के उसले अदालतलाई चाहिँ उसले सेटिङमा मिलाइसकेको छ, किन टेर्छ उसले? भनेपछि यस्तो जब्बर स्थिति यहाँ भएको छ। जालोहरू, सेटिङहरू, यो सेटिङमा तोड्ने जबसम्म आँट हामी गर्दैनौँ, नयाँ पुरै संरचना निर्माण गर्ने वा हाम्रो सिस्टममै परिवर्तन गर्ने कुरा जबसम्म हामी गर्दैनौँ, तबसम्म यो देशले आवश्यक परेको परिवर्तन पाउन सक्दैन, परिवर्तनको गति त्यस रूपमा लिन सक्दैन। अब जहाँसम्म अघि मैले भने कि हाम्रो देशको अर्थतन्त्रका 2टा क्षेत्र बहुत महत्त्वपूर्ण छ। एउटा भनेको टुरिज्म हो, लङ टर्म हिसाबले हेर्ने भने टुरिज्म नै हो। तर अहिले तत्कालको हिसाबले हेर्ने हो भने अर्को हाइड्रो पावर हो। हाइड्रो पावरले को सम्पूर्ण प्रयोग गरिसकेपछि त्यसपछि त्यसको उपयोगको हिसाबले महत्त्व रहन्छ, तर त्यहाँ नयाँ नयाँ रोजगारी सृजना गर्ने हिसाबले त्यसको त्यति महत्त्व रहँदैन। तर यो टुरिज्म कस्तो क्षेत्र हो भने जति धेरै टुरिस्टलाई तपाईँ आकर्षित गर्न सक्नुभयो त्यति धेरै रोजगारी तपाईँले सृजना गर्नुभयो। जति धेरै टुरिस्टलाई ल्याउन सक्नुभयो, त्यो पनि गुणस्तरीय टुरिस्टहरू, लङ स्टे प्लस खर्च गर्न सक्ने, यो 2टै गर्नुभयो त्यसले देशको आम्दानीमा वृद्धि गर्दछ। त्यहाँ चाहिँ तपाईँ सिङ्गापुर जानुहोस् न, हरेक वर्षपछि नयाँ चिज बनाइहालेको हुन्छ। तपाईँ हामी गएको बेलामा मलाई पनि त्यो सहर घुमिसकेको छु भन्छु म, अनि भन्छन् यो देख्नु नयाँ बनाएको त, ओहो
हेरौँ त एक दिन बसौँ त आज। त्यसपछि त्यो हेर्न गयो, के टावर बनाएको छ त्यही हेर्न मन लाग्छ। अनि अर्को नयाँ नयाँ स्टाइलको घर बनाएको छ त्यही हेर्न मन लाग्छ। भनेपछि कसरी टुरिस्टहरूलाई आकर्षित गर्ने त्यहाँ अध्ययन गर्दछन्। अध्ययन गरेर त्यसपछि त्यसलाई प्रयोग गर्दछन्। प्रयोग गरेर त्यसपछि त्यसलाई आफ्नो देशको आम्दानीको माध्यम बनाउन पुग्दछ। त हामीमा पनि त्यस्तो किसिमको सबै किसिमको सोचहरू विकसित हुनु पर्यो। र टुरिज्म भनेको हाम्रो देशको सन्दर्भमा यो दुईवटा चिजको नेपाल प्रकृति प्रदत्त चिजहरू छन्, प्रकृति सृजित कुराहरू पनि छन्। र प्रकृति सृजित मध्ये सगरमाथा र विश्वका यी 8वटा ठुल्ठुला हिमशिखरहरूमध्ये 11वटा हिमशिखरमध्ये 8वटा नेपालमा हुनु त्यो आफैमा पनि गौरवको चिज हो। र त्यो एक किसिमको भन्ने हो भने साहसिक टुरिज्म, त्यसमा पनि हिमाल चढ्नेदेखि लिएर ट्रेकिङ गर्नेसम्म, त्यसपछि हिमाल नदीमा चाहिँ बोटिङ गर्नेदेखि लिएर अनेक त्यससँग जोडिएका धेरै बम्बी जम्पिङ आदि इत्यादिसँग जोडिएका कुराहरू धेरै नेपालमा पनि फस्टाइरहेका छन्। अस्ति म पर्वत जाँदाखेरि देखेँ, पर्वतमा पनि टुरिज्म प्रमोसनको निम्ति उहाँहरूले 101 त्यस्ता उपायहरू त्यहाँ विकास गर्नुभएको छ। त ती के सम्भव हुन सक्दछ त? टुरिज्मको दुईवटा पाटो छ, एउटा इन्टरनल टुरिज्म, अर्को एक्सटर्नल टुरिज्म। इन्टरनल टुरिज्मलाई पनि प्रमोसन गर्नका लागि सरकारले एकचोटि कर्मचारीहरूलाई खर्च गर्नका लागि टुरिज्ममा गर्दाखेरि उसको ट्याक्स घटाइदिने काम गरेको थियो भने विधालाई पनि को सिस्टम पनि ल्याएको थियो। त इन्टरनल टुरिज्म पनि आवश्यक छ, किनभने हाम्रो देशका मान्छेहरूलाई केमा खर्च गर्ने त त्यो। तर एउटा कुरा के छ भने हामी कहाँ खर्चको कमी छैन। नेपालीहरू बढी उपभोगवादीहरू छन्, हामीहरू सञ्चयवादीहरू कम छन्। हाम्रो छिमेकी देश भारतमा जाने हो भने सञ्चय बढी हुन्छ। अर्को देश छिमेकी देश चिनमा जानुभयो भने आर्थिक सञ्चय बढी हुन्छ। अझ सबभन्दा बढी संसार घुमे तापनि उनीहरू अनावश्यक चिजमा खर्च गर्दैनन्, आवश्यक चिजमा खर्च गर्न पछि हट्दैनन्। र त्यसपछि अहिले उनीहरूको टोटल आम्दानीको सबभन्दा बढी पर्सेन्टेज बचाउने भनेको चाइनिज हुन् छिमेकीहरूमध्ये, त्यसपछि इन्डियन हुन्। नेपाल बचाउँदैन, विदेशमा कमाएर ल्याएका हुन्, यहाँ कमाएर ल्याएका हुन्। नयाँ चिज हेऱ्यो कि खर्च गरिहाल्ने, खाना थरीको, अनि त्यसपछि नयाँ मोबाइल हेर्न पाएन ल्याइहाल्ने। जे चिज हुन्छ नयाँ त्यो चिजबाट चाहिँ नेपालीहरू सबभन्दा बढी र आफ्नो जीवन पछिसम्म कसरी चलाउने भन्ने कुराको चिन्ता कम, अनि त्यसपछि त्यसलाई चाहिँ राम्रो व्यवस्थापन गर्न सक्ने पक्षको पाटो पनि छ। त्यसो भए नेपालमा आन्तरिक पुँजी हामीले सञ्चय गर्न सकेका छन्, पुँजी निर्माण गर्न सकिरहेका छैनौँ। यो पाटो पनि आफ्नो ठाउँमा छ, त्यसमा छोडिदिउँ। तर समग्रतामा भन्ने हो भने एउटा यो टुरिज्म सेक्टरको विशाल सम्भावना छ। जलस्रोतको बारेमा मैले भन्नै पर्दैन, सिँचाइदेखि लिएर पिउने पानी, त्यही पिउने पानी पनि संसारमा हिमालको सफा शुद्ध स्वच्छ पानी पनि बेचेर पनि नेपालले आम्दानी गर्न सक्दछ भने बिजुली त उत्पादन गरेर देशभित्र पनि देश बाहिर पनि बिक्री गरेर नेपालले पेट्रो डलर जस्तै त्यसले चाहिँ हाइड्रो डलर नेपालले कमाउन सक्दछ। त्यो एउटा राम्रो पक्ष। तर यो जुन हो टुरिज्ममा प्रकृति प्रदत्त र मानव सृजित, प्रकृति सृजित र मानव सृजित, यो मानव सृजितहरूमध्ये 5-6वटा क्याटेगोरी उहाँले जुन भन्नुभएको छ। ऐतिहासिक पक्ष छ, धार्मिक छ, सांस्कृतिक छ, त्यसै गरी प्राकृतिक छ। यो जम्मै क्षेत्रमा सम्भावना छ। म फिलिपिन्स जाँदाखेरि त्यहाँ एउटा नेपाल हुन सक्दछ। तर नेपाल त यो 3टा भौगोलिक अवस्था भएको हिमाल, पहाड र तराई यस्तो भएको यो देश संसारमा कमै छ। किन यति छोटो दूरीको यो 3टा जियोग्राफिकल लोकेसन, यसलाई हाम्रो त्यसका आफ्नै विशेषताहरू छन्, त्यसलाई कसरी प्रयोग गर्न सकिन्छ। दक्षिण नेपालको सन्दर्भमा टुरिज्म प्रमोसनका धेरै सम्भावनाहरू, चाहे देशको पहिचानको, इतिहासको, संस्कृतिको पक्षको कुरा गर्नुहोस्, या नेपालमा विश्वमा कमाएको आफ्नो बेग्लै किसिमको पहिचानको कुरा भन्नुहोस्, यी सबै कारणले गर्दाखेरि हामीले ती क्षेत्रहरू के छन् त त्यसको पहिचान गर्नुपर्छ। र मैले भन्ने गरेको छु कि हामीले त्यो सबै कुरा गर्ने हो भने पहिलो हामी हेर्छौँ हिमालको पक्ष छ नै। ताल तलैयाको यो देश हो र ताल तलैयामा पोखराको रारा मात्रै होइन, तपाईँले चाहिँ त्यसपछि
पर तपाईँले पोखराको फेवा मात्रै होइन, मुगुको चाहिँ रारादेखि लिएर अझै संसारको सबभन्दा अग्लो तिलिचो हिमाल तिलिचो ताल पनि नेपालमै छ। त्यो तिलिचो ताल जस्तो ठाउँ संसारको सबभन्दा हाइएस्ट हुन्छ भइगयो पर्दा त त्यो त्यस्तो किसिमको त्यो ताल भएको कुरा, यी सबै चिजलाई जसरी मार्केटिङ हामीले गर्नुपर्ने हो त्यो मार्केटिङ गर्न सकेका छैन। योदेखि लिएर धेरै कुराको मार्केटिङ नै हुन सकेको छैन। ताल तलैयाको कुरादेखि लिएर अरू तपाईँले यही लुम्बिनीकै कुरा गर्ने हो भने पनि लुम्बिनीलाई हामीले जसरी मार्केटिङ गर्नुपर्ने हो गर्न सकेका छैन। लुम्बिनीको बुद्ध कहाँ जन्मे भन्ने कुरामा संसारका विभिन्न देशको पाठ्य पुस्तकमा भारतमा जन्मे लेखिएको छ, त्यसलाई हामीले गर्न सकेका छैनौँ। त्यसको निम्ति बल्ल नेपाली केहीहरूले बुद्ध वाज बर्न इन नेपाल भनेर फिल्म बनाएर संसारको विभिन्न देशमा देखाउँदै हिँड्नुपर्ने स्थिति बन्यो। भनेपछि हामीले त्यो लुम्बिनीमा मान्छेलाई कसरी आकर्षित गर्ने, विश्वमा रहेका मैले त सोच्दथेँ 80 करोड होलान् भनेर, आजको डाटा मैले हेर्दाखेरि त त्यो 80 करोड रहेनछ, त्यो सङ्ख्या कम रहेछ, 50 करोड मात्रै हुँदो रहेछ। भनेपछि बुद्ध धर्मावलम्बीहरू, तर हिन्दू धर्मावलम्बीहरू 1 अरबभन्दा बढी रहेछन्। तर पनि त्यो 50 करोडको सङ्ख्यामा रहेका बुद्ध धर्मावलम्बीहरू जो 10वटा देशहरूमा अहिले देखिएका छन्, तिनीहरूलाई हामीले नेपालमा वर्षमा जिन्दगीमा एक पटक पनि नेपालको भ्रमण गर्नलाई आकर्षित गर्न सक्ने हो भने त्यो कति आम्दानी हुन सक्दछ। जस्तै मक्का मदिनामा मुस्लिमहरूले को त्यो गन्तव्य थलो हुन्छ। मसँग भनेका छन् त्यो के भन्छन् श्रीलङ्काका राष्ट्रपतिले, त्यसै गरी कम्बोडियाका प्रधानमन्त्रीले मलाई सिङ्गो परिवार सहित गएर त्यहाँ पूजा गर्ने मन छ र विशाल पूजाको आयोजना गर्ने मेरो इच्छा छ। भनेपछि उनीहरू सबैलाई हामीले नेपालमा कसरी आकर्षित गर्न सक्दछौँ, लुम्बिनीलाई कसरी अझै आकर्षक थलो बनाउन सक्दछौँ। अहिले मलाई खुसी के लाग्यो भन्दाखेरि अहिले त्यहाँ विश्व ब्याङ्कले एउटा सहयोग गर्ने कुरा अगाडि सारेको रहेछ। त्यो के हो भने मायादेवी प्रसूति मार्ग। मायादेवीले जहाँ बुद्धलाई जन्म दिइन् त्यो थलोदेखि लिएर अनि तिलौराकोटको दरबारसम्म जाने बाटोलाई मायादेवी प्रसूति मार्गको रूपमा बनाउने। अनि यसले के हुन्छ भने ती बुद्ध धर्मावलम्बीहरू देशहरू भनेको त सम्पन्न देश नै परे, जापान भए पनि, थाई भए पनि, या अरू देशहरू भए पनि, चाइना भए पनि, ती देशका ती आमाहरू, गर्भवती महिलाहरू त्यो ठाउँमा आएर बच्चा जन्मियोस् भन्ने चाहना रहेछ। अनि बुद्धको जस्तै मेरो सन्तान होस् भन्ने चाहना राख्दा रहेछ। त त्यो एउटा हामीले गर्न सक्ने हो भने त्यो एउटा अर्को महत्त्वपूर्ण चाहिँ वास्तवमा आकर्षणको थलो हुन सक्दछ र यस्ता चिजहरूको बारेमा हाम्रो ध्यान जानुपर्छ। अहिले तिलौराकोट र बाणगङ्गा नदीको किनारमा पनि एउटा बेग्लै किसिमको प्लान डेभलप भइरहेको छ। त्यो प्लानलाई चाहिँ ल्याउन सक्ने हो भने लुम्बिनी मात्रै होइन, कपिलवस्तु मात्रै होइन, रामग्राम, यही रामग्रामदेखि लिएर देवदहसम्म यो 4टै क्षेत्र जुन लुम्बिनीसँग जोडिएको बुद्ध सर्किट मार्गलाई राम्रो ढङ्गले हामीले चाहिँ लान सक्ने हो भने एउटा ठुलो सङ्ख्यामा मानिसहरू आकर्षित हुन सक्दछन्। हिन्दू धर्मावलम्बीको निम्ति पनि त्यतिकै आशाको थलो छ। पूर्वको पाथिवरा देवीदेखि लिएर सुदूरपश्चिमको बडीमालिकासम्मका यी बिचका जम्मै पशुपतिदेखि लिएर मुक्तिनाथसम्म, यहाँ चत्राधामदेखि लिएर तपाईँले 101 जुन थलाहरू छन्, ठाउँहरू छन्, ती सबै ठाउँहरूमा त्रिवेणी धामसम्म र हामीले गोदावरी, सुदूरपश्चिमको गोदावरी, अझै म त अचम्म माने मैले, म डोटीमा एकचोटि जाँदाखेरि बडी केदार भन्ने ठाउँ रहेछ। वर्षमा एकचोटि मेला लाग्दो रहेछ, 2 लाख मान्छेहरू पुग्दा रहेछ। पारिपट्टि इन्डियाबाट पनि त्यत्तिकै मात्रामा, नेपालको पनि तराईका थारू समुदायहरू पनि त्यत्तिकै मात्रामा, अत्यन्तै विकट, त्यहाँ जान पनि धेरै गाह्रो। त्यो ठाउँमा हेलिकप्टरमा जाँदा त मलाई गाह्रो भयो भने त्यहाँबाट हिँड्नुपर्ने 2 किलोमिटर, त्यही पनि मान्छे हिँडेका छन् 2 दिन 3 दिन लगाएर। र इन्डियामा जस्तो बद्रीनाथ, केदारनाथ जस्तो धाम जस्तै यहाँ बडी केदार भन्दो रहेछ। त्यो यति राम्रो त्यहाँको चाहिँ आकर्षक थलो रहेछ। यस्ता ठाउँहरू धेरै छन् हामी, तर ती सबै चिजहरूको जसरी नेपालीहरूलाई नै जानकारी हुनुपर्ने हो, नेपालीहरूलाई पनि जानकारी छैन।
नेपालीहरू बरु चारधामको लागि भारतमा जान चाहन्छन्, तर नेपालको धामहरूको बारेमा राम्रो जानकारी पनि छैन। तको जुन छ इलाका, त्यो इलाकामा मात्रै कन्फाइन छ, सीमित छ। सारा देशका नागरिकहरू छैनन् सुसूचित, विदेशकाहरू सूचित छन्। त्यस हुनाले हाम्रो यो विषयवस्तुको प्रचार गर्ने कुराहरू नै कम भएको छ। प्रचार गरेर त्यसलाई मार्केटिङ गर्नुपर्ने कुरा हो, त्यो कम भएको छ। मार्केटिङ गरेपछि मान्छे आउन थालेपछि होटलहरू खोल्न थाल्छन्, रेस्टुरेन्टहरू खोल्न थाल्छन्, त्यसपछि टुरिस्ट गाइडहरू आफै निर्माण आवश्यकता पर्न थालिहाल्छन्। यो सबै रोजगारीको नयाँ नयाँ क्षेत्रहरू त्यहाँ त्यसले आफै तयार गर्छ, बजारहरू विकास गर्न थाल्छ। यी जम्मै चिजहरूको निम्ति जसरी वास्तवमा योजना बनाएर लाग्नुपर्ने हो, त्यो हामी लाग्न सकेका छैनौँ। यस अर्थमा हाम्रो हिमालको कुरा एउटा मैले भने, दोस्रो भनेको चाहिँ ताल तलैयाको थलो यो देश नेपाल भने, तेस्रो हिमनदीहरू बगिरहेको यो अवस्था छ, चौथो भनेको यहाँ विभिन्न भाषा संस्कृतिका 126वटा जात जातिको थलो यो नेपाल, र त्यसको हामीले एउटा म्युजियम पनि बनाउन सकेका छैनौँ। योभन्दा लाजमर्दो कुरो केही पनि छैन। हिन्दूहरूको भूमि, बुद्धहरूको यो देश, यो थलो, र त्यसपछि प्राकृतिक वन जहाँ जनावर, बायोडाइभर्सिटी, जडीबुटी, चराचुरुङ्गी, यी गैडा, बाघ, बाँदर, घडियाल लगायतका एक चिज मान्छे हेर्ने बेग्लै टुरिस्टहरू हुन सक्दछन्। यसका अलावा हामीले भन्ने हो भने ऐतिहासिक थलोहरू हामी कहाँ चाहिँ त्यत्र ब्रिटिसहरूले नेपाललाई कब्जा गर्न खोज्दाखेरि युद्धको मोर्चामा डटेर पराजित गरेका यहाँका 101 गढीहरू, चाहे त्यो मकवानपुर गढी होस् या चाहे त्यो सिन्धुली गढी होस्, ती सबै पनि हामीले चाहिँ राम्रो ढङ्गले प्रचार गर्न सक्ने हो भने नेपालको आफ्नै गौरव गाथाको प्रचार पनि हुन सक्ने थियो। त्यसै गरी हामीले हाम्रो छुरेको किनारमा एकदम पुरै पानीलाई को पोखरी नै पोखरी बनाइदिने हो भने, पानी जम्मा गर्न थाल्ने हो भने तराईका भूभाग सिंचित हुने मात्रै होइनन्, त्यहाँ राम्रो बोटिङ हुन सक्दछ, माछा पालन हुन सक्दछ, मान्छे आउन सक्दछन्। अहिले सर्लाहीमा त्यहाँ एउटा के भन्छन्, बागमती नगरपालिकामा भरत ताल बनाएका रहेछ। मैले नाम धेरै सुनेको थिएँ, मेरी छिमेकी हुँदाहुँदै पनि अस्ति म गएँ, हेरेको त ओहो कति राम्रो। बागमती नोट लगाएको के थियो भन्दाखेरि केही सङ्ग्रहालयहरूमा ध्यान जाओस्, नानहेटी सङ्ग्रहालयलाई हामीले एउटा ग्रान्ड सङ्ग्रहालयको रूपमा विकास गरौँ। त्यो ग्रान्ड सङ्ग्रहालयको रूपमा नेपालको इतिहासको सुरुदेखि लिएर नेपालको आजसम्मको इतिहासको, खास गरिकन राजतन्त्रको समाप्ति भएसम्मको कालको जम्मै चिजहरू त्यहाँ देख्न पाइयोस्। चाहे त्यो त्यतिखेरको विभिन्न राजा महाराजाहरूको वंशको शासन होस्, ती वंशको शासनमा चाहे किरात वंशको शासन होस्, लक्ष्मी वंशको शासन होस्, चाहे के भन्छन् यो यादव वंश होस्, महिषपाल वंश होस्, सेन वंश होस्, यी जम्मै शासनहरूको कालका जम्मै झलकहरू देखिने गरी कसरी उनीहरूले 700 वर्ष, कसरी उनीहरूले 600 वर्ष, कसरी उनीहरूले 500 वर्ष, कसरी उनीहरूले 300 वर्ष शासन सञ्चालन गरे, त्यो बेलाको अवस्था कस्तो थियो, त्यो हेर्नका लागि विदेशीहरू त्यहाँ ओहिरो लागुन्। त्यस्तो बनाउन त हामीले नयाँहेटी म्युजियमलाई त्यहाँ अरू बाहिरका कुनै पनि संरचना रहन नदिउँ, त्यो नितान्त रूपमा त्यो नयाँहेटीको म्युजियम बनाऊँ, गणतन्त्रको म्युजियम छुट्टै बनाऊँ, एउटा नयाँ हामीले बनाऊँ। हामीले राजाले बनाउने नयाँहेटी, त्यसबाहेक हामी एउटा नयाँ म्युजियम बनाउने नहुने त्यस्तो खालको हुन्छ भनेर मैले अब त्यो बेला पनि बनाउन खोज्दाखेरि रोक्ने काम मैले नै गरेको हुँ, तर फेरि लुकेर अर्को ठाउँमा बनाइदिइहालेछ। अब यस्तो यो देश छ, कस्तो गाह्रो भनेपछि जातीय सङ्ग्रहालय त्यस्तै 126वटा जात जातिका जन्मदेखि लिएर मृत्युसम्मका जम्मै संस्कारलाई राखेर, जीवन सञ्चालनका उसका उपायहरू राखेर हामीले त्यो राख्न सक्ने हो भने चीनलेको जातीय सङ्ग्रहालय, अनि मलेसियाको चाहिँ तपाईँको प्रादेशिक सङ्ग्रहालय, प्रदेश सङ्ग्रहालय, यी सबै चिज त हामीले बाट शिक्षा त लिन सक्छौँ, प्रेरणा त लिन सक्छौँ, त यी सबै गर्न सकेका छैनौँ। राम्रो भएको छ कि कमसेकम पर्वतीय सङ्ग्रहालय हामीले पोखरामा खोलेका छौँ। त अब हामीले वास्तवमा एउटा हिन्दू धर्मको पनि सङ्ग्रहालय खोल्नुपर्छ, ओपन सङ्ग्रहालय भन्नुमा लागेको छ। ओपन सङ्ग्रहालय कसो गर्नुपर्छ भने त्यहाँ पाथिभरादेखि लिएर बढी मालिकासम्मका जम्मै देवताहरू, मैले गएर कतिपय ठाउँमा भने महादेवका जति पनि स्वरूपमा नेपालमा पाइन्छन्
देवीका जति पनि स्वरूप पाइन्छन् तिनीहरूको बेग्ला बेग्लै रूपहरू कुन ठाउँमा को छन् ती सबै गर्नुहोस्। म बस्ने ठाउँ कोटेश्वर महादेव छ भने, अनि रौतहट जिल्लामा जाने मुन्तर महादेव छ भने, त ती सबैका के रूपहरू हुन सक्दछन्? त्यो के कारणले प्रसिद्ध छ, के कारणले त्यसको ऐतिहासिक महत्त्व छ, वेदमा त्यसको चर्चा छ कि छैन, पुराणमा कुनै चर्चा छ कि छैन, अरू कुनै के भन्छ धार्मिक हिसाबले यसको महत्त्व छ कि छैन, यो भनेर नेपालीहरूलाई र विदेशी हिन्दूहरूलाई पनि आकर्षित गर्न सक्दछौँ र विदेशमा जानु पर्दैन। नेपालकै सबै त्यो देवी देवताको एउटै साझा थलोमा हामी जम्मैको प्रतिमूर्ति बनाउन सक्दछौँ। त्यो प्रतिमूर्ति बनाएर त्यसलाई आकर्षणको थलो बनाउन सक्दछौँ। मैले बार बार पनि भनिरहेको छु, अहिले पनि तपाईँहरूको बिचमा मैले राखेको छु। यी सबै सन्दर्भमा भन्ने हो भने वास्तवमा नेपालमा सुरक्षित र आकर्षक यो टुरिस्ट डेस्टिनेसन बनाउनका लागि आवश्यक सुविधा प्रदान गर्दै र सहज बनाउनका लागि हामीले लाग्नुपर्ने र क्वालिटीको टुरिस्टहरूलाई आकर्षित गर्ने कुराहरू गर्दै लाग्नुपर्नेमा हाम्रो यहाँसम्म कि पशुपतिनाथ पनि को तपाईँको परिसरहरू भयो भने गाडी राख्ने ठाउँमा पनि हिलो छ। कस्तो लाज मर्दो छ भने केही पनि गर्न सकिने अवस्था बनिरहेको छैन। यी सबै चिजले के देखिरहेछ भन्दाखेरि हामीले टोटल ओभरहाउलिङ गर्ने बाहेक नभए एउटाले कहाँ समस्या खडा गरिदिन्छ, अर्कोले कहाँ समस्या खडा गरिदिन्छ, ठ्याक्क जान्छ अदालतमा, अदालतले ठ्याक्क रोकिदिन्छ, अनि सरकार निरीह भएर बसेको हुन्छ। भनेपछि अदालत विकास प्रेमी हुनुपर्दछ। विकास के हुन्छ? यहाँ तपाईँले पर्यटनको पक्ष बाहेक नागरिक उड्डयनको कुरा राख्नुभयो, तर पर्यटनसँग गम्भीर रूपमा जोडिएको विषय निजगढ विमानस्थल हो। त्यो निजगढ विमानस्थल कुनै विकल्प छैन, त्यो लुम्बिनी पनि होइन र त्यसै पोखरा त छँदै छैन, र पोखरामा जति लगानी गरेका छौँ त्यो उठ्नेवाला छैन धेरै वर्षसम्म। किन भन्दाखेरि त्यसले जसरी चाहिँ त्यो पाउनु पर्ने त्यो पोखरामा जाने टुरिस्टहरूको फ्लो हुनुपर्ने हो, त्यो फ्लोको अहिलेको अवस्थालाई हेर्दाखेरि पोखराले त्यो भ्याउन सक्दैन। तुलनात्मक रूपमा लुम्बिनी केही चल्ला, तर लुम्बिनी यस्तो ठाउँमा छ जहाँ तपाईँको एयर ट्राफिक तपाईँको नेपालको भूमिमा हुँदैन, त्यो इन्डिया छुन्छ। इन्डियाले कतिखेर समस्या खडा गर्छ अनि अहिले पनि 20 मिनटको समय लम्बिँदो रहेछ, त्यसपछि सिमराबाट भएर बल्ल त्यहाँ जानुपर्छ भने सबै चिजलाई हेर्दाखेरि हाम्रो यो के भन्छ निजगढ नै हो। तर त्यो निजगढ नै बनाउन दिनको लागि यत्र षड्यन्त्र किन भइरहेको छ? किन मैले त्यो बेलामा के कोसिस गरेको थिएँ भने अरू ठाउँमा नबनाउने, निजगढमै बनाउने, अनि त्यसपछि बिचबाट फाइल छिर्दो रहेछ कहाँ हो कहाँ। यो सरकारको कुरा त थाहै नपाउँदो रहेछ, तपाईँलाई थाहा छैन भन्दो रहेछ। त्यो ब्युरोक्रेसीका तपाईँहरू हुनुहुन्छ होला। अब त्यो अनि त्यसपछि कहाँबाट के सेटिङमा चाहिँ चल्दो रहेछ। यो सबैले गर्दाखेरि यो जम्मै अब पो थाहा पाउन थालियो। अब थाहा भएको छ अनि बल्ल डराउने स्थिति हुन्छ। बिना डरको र बदमासी गर्नेलाई, बिना प्रेरणाको आदर्श र लक्ष्य राख्नेलाई यो हाम्रो यो देश अगाडि बढ्न सक्दैन। त्यसो हुनाले हामीले एउटा क्लियर भिजन राखौँ, हामीसँग रहेका सम्भावनालाई ध्यानमा राखौँ, समस्या के छन् त्यसलाई खोजौँ, चुनौती के छन् त्यसलाई पत्ता लगाऊँ, र जुन हिसाबले तपाईँले अगाडि सार्नु भएको छ विशाल सम्भावनालाई प्रयोग गर्नको लागि लाग्दाखेरि हामीले वास्तवमा यो देशलाई सुन्दर, अति सुन्दर समृद्ध देश बनाउन सक्दछौँ, विदेशीहरूको आकर्षकको थलो बनाउन सक्दछौँ, नेपालको मान मर्यादा बढाउन सक्दछौँ र नेपालीहरूको जीवनस्तरलाई राम्रो बनाउन सक्छौँ। त्यस कार्यमा हामी सबै मिलेर अगाडि बढौँ, यति भन्दै म